अहिलेसम्म सोचिनौ उमेर के को उमेर 10 वर्ष घुमेर मायाले मार्यो तिमी गाह्रो खोज्ने गाह्रो कृपाले हे हाँसी बस्न कहिल्यै नि पाइन चिप्लो घस्न जैनी लाग्छैन मायाले मार्यो दिल बिगार्यो तो जानले बानु पिर पार्यो धरो धर्म छोड्दिन मैले त बच्चै थियौ 20 वर्ष पहिले त मायाले मार्यो दिल बिगार्यो खोज्ने गाह्रो कृपाले हे जिन्दगीको मोड कता लम्किन्छ जुनको गल्ती उही आफै चम्किन्छ मायाले मार्यो दिल बिगार्यो तो जानले बानु पिर पार्यो। नमस्कार दर्शक, निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। निकै नै महत्त्वपूर्ण खबर विष्णु माझीको बारेमा जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। बल्ल आयो खुसीको खबर। विष्णु माझीलाई यसरी इन्द्रणीमा यस्तो छ अवस्था। भिडियो सहित अन्तिमसम्म हेर्न नबिर्सनुहोला। पछिल्लो समयमा विष्णु माझीको बारेमा अग्रज कलाकारहरूदेखि लिएर विष्णु माझीलाई माया गर्ने धेरैले आफ्नो प्रतिक्रिया दिँदै आएको सामाजिक सञ्जालमा देख्न सकिन्छ। सामाजिक सञ्जालसँगै यति बेला टिकटकहरू समेत यसै कुराले भरि भराउ भएको समेत पाउन सकिन्छ। त्यस्तै गरेर धेरै कलाकारहरूले लाइभ दोहोरी गाउने अनि सबैको प्रिय कार्यक्रम भनेको इन्द्रणी हो। इन्द्रणीमा धेरै कलाकारहरू जान्छन् अनि दोहोरी गाउने गर्दछन्। जुन दोहोरी भनेको सबैको सर्वप्रिय भएको सबैलाई थाहा समेत छ र धेरैले पछिल्लो समयमा इन्द्रणीले विष्णु माझीलाई किन नल्याएको होला भन्ने समेत धेरैले प्रश्न उठाउन थालेको देख्न सकिन्छ। कर्णाली प्रदेशदेखि दैलेखका एक विशाल मगर जुन नामका युवकले लेखिएको चिठी यतिखेर तल जस्ताको तस्तै राखेको देख्न चाहन्छौँ। श्रीमान कृष्ण कडेलज्यू, कार्यक्रम इन्द्रणी समाज सपरिवार महोदय देशका सबै श्रेष्ठ कलाकारहरूलाई सबैलाई इन्द्रणीमा ल्याएर देश विदेश संसारमा सबैसँग परिचित गराउनु भयो। यसको लागि गीत सङ्गीत प्रेमी दर्शकले हजुरहरूलाई धेरै धन्यवाद दिएका छन्। हरेकको सुख दुःखमा इन्द्रणी साथी छ, भविष्यसँग चिन्तित छ। तर 20 वर्षदेखि एउटा नाम चलेको कलाकार कुनै सार्वजनिक कार्यक्रममा अनुहार देखाउँदैन, जसको फोटो देख्नु त परै जाओस्, देख्ने र भेट्ने व्यक्तिसम्म पाइँदैन। एउटा मिठो गाउने कलाकार जसको करोड फ्यान छन्। एउटा गीत बजारमा आउँदा एक दिनमा 1 करोडले हेर्छन्। उनी कलाकार गुमगाम छन् जसको नाम भन्न जरुरत नै पर्दैन होला। जसलाई सबै सामु ल्याउन इन्द्रणी समाज र कार्यक्रम इन्द्रणीमा पहल गर्नुहोस्। इन्द्रणीबाट नै सबैको सामु देख्न पाइयोस्। कृष्ण दाजु उही इन्द्रणी परिवारलाई धेरै माया गर्ने निवेदक विशाल मगर जुन कर्णाली प्रदेश दैलेख यो समाचारलाई अत्याधिक मात्रामा बढीभन्दा बढी सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनुहोला वा पुरा भिडियोमा हेर्नुहोला। यसैगरी विष्णु माझीसँग वर्षौंदेखि सहकार्य गर्दै आएका गायक रमेश सापकोटा मिडियामा खुल्यो सबै वास्तविकता। लोकदोहोरी गीत गाएकी सर्वाधिक चर्चित गायिका हुन् विष्णु माझी। सार्वजनिक रूपमा नदेखिने माझीका दर्जनौं गीत श्रोता तथा दर्शकले रुचाएका छन्। उनले स्वर भरेको थुप्रै तीज गीतलाई दर्शक तथा श्रोताले रुचाएका पनि छन्, जसको निरन्तरता हो। केही दिन अघि सार्वजनिक गीत चरी जेलैमा, जसका कारण विष्णु फेरि चर्चामा छिन्। तीज नसकिँदै गर्दा यो गीत युट्युबदेखि टिकटकमा निकै रुचाएको छ। सार्वजनिक भएको 1 साता नपुग्दै गीतले झन्डै 40 लाख भ्युज पाएको छ। गीतमा विष्णुका श्रीमान सुन्दरमणि अधिकारीको शब्द तथा सङ्गीत छ। गीतमा शब्दहरू सरल र मार्मिक छन्, जसले श्रोताको ध्यान खिचेको छ। तीज गीतले मौलिकता गुमाइरहेको गुनासो आइरहेको अवस्थामा आएको यस गीतले श्रोता एवं दर्शकलाई छुट्टै स्वाद दिएको छ। नेपाली साङ्गीतिक क्षेत्रमा विष्णु माझीको एक अलग्गै रेकर्ड पनि छ। त्यो हो एउटा तीज गीतको धेरै भाग ल्याउने गायिका। उनले हरेक वर्ष पुतलीको फट्टीको नयाँ भाग ल्याउँदै आएकी छिन्। यस वर्ष उनले पुतलीको फट्टी भाग 17 का रूपमा चरी जिल्लामा बोलको तीज गीत सार्वजनिक गरेकी हुन्। गत वर्ष उनको स्वरमा पुतलीको फट्टीमा 16 नदिया सलसल सार्वजनिक गरिएको थियो। लोकदोहोरी क्षेत्रका जानकारका अनुसार विष्णुले विक्रम सम्वत 2061 सालमा पुतलीको फट्टीमा बोलको तीज गीत सार्वजनिक गरेकी थिइन्। त्यस यता उनले हरेक वर्ष पुतलीको फट्टीको नयाँ भाग ल्याउँदै आएकी छिन्। आफ्नै लगानीमा सञ्चालनमा रहेको सपना म्युजिक इन्डस्ट्रिजको प्रस्तुति सहने पुतलीको फट्टीमा अधिकांश भागमा विष्णुका श्रीमान सुन्दरमणि अधिकारी नै
शब्द तथा सङ्गीत रहने गरेको छ भने पछिल्ला भिडियोहरूलाई सुन्दरमणि स्वयंले निर्देशन पनि गर्दै आएका छन्। यस वर्षको पुतलीको भट्टीमा सुन्दरमणि शब्द गीत र निर्देशन छ। नेपाली साङ्गीतिक क्षेत्रमा केही समय अगाडिसम्म केही गायक गायिकाले तीज गीतको भाग सर्वाधिक निकै गरेका थिए। प्रजापति पराजुली पुरुषोत्तम नेउपानेले हरिदेवी कोइरालालाई, बीमा कुमारी दुलक्ष्मी नेउपाने लगायतका गायक गायिकाले तीज गीतको विभिन्न भाग सार्वजनिक गरिसकेका छन्। पछिल्ला केही वर्ष यता तीज गीतको अर्को भाग सार्वजनिक गर्ने क्रममा हातै बढेको छ। तर निरन्तर रूपमा यति धेरै भागसम्म अरू कुनै पनि तीज गीत सार्वजनिक भएका छैनन्। नेपाली साङ्गीतिक क्षेत्रमा सर्वाधिक चर्चित गायिकाका रूपमा परिचित विष्णुले तीज गीतको धेरै भागमा स्वर दिने गायिकाका रूपमा पनि अलग्गै रेकर्ड राखेकी छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्। तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074 मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074 मा कानुन मन्त्री बनाए। तर 4 मङ्सिर 2076 मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले।
उनलाई कुनै शक्ति प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्।